You're very correct. Like, they find me as they're part of their family. यो चाहिँ हाम्रै हो भनेर फिल गरे होला पर्थमा चाहिँ के भयो भने योपालिको मेरो चाहिँ नेपाल फेस्टिभल भन्ने अस्ट्रेलियाकै बिगेस्ट इभेन्ट हो त्यो नेपाली इभेन्टहरूमा चाहिँ वान अफ द बिगेस्ट इभेन्ट हो क्या होइन अनि पानी खान्छ है आफ्नै हो या सो त्यसमा चाहिँ 15-20 हजार मान्छेहरू आउँछन् क्या लाइक ह्युज क्राउड हुन्छ होइन अनि पर्थमा एकदमै ह्युज क्राउड थियो अनि त्यसपछि एट अ ग्रेट सो होइन एकदमै रमाइलो भयो म पछि दीपक बज्राचार्य दाईहरू ब्यान्डसहित पर्फर्म गर्दै हुनुहुन्थ्यो एन्ड अब भर्खर पर्फर्मेन्स दिएर होइन ताली खाएर तात्तातो एकदम रन्केर होइन त्यो त्यो जोनबाट नर्मल जोनमा आउनु पनि 1.5-2 मिनट त लाग्छ होइन अब त्यो तातो के त्यो नर्मल जोनमा आइ नपुग्दैको क्षणमा चाहिँ एकजना मित्र आउनुभयो उमेरले मभन्दा सानै हुनुहुन्थ्यो अनि र दाइ फोटो खिचौँ न भन्नुभयो अनि फोटो खिचौँ भन्नुभयो फोटो खिचौँ भन्दाखेरि खिचौँ आइरहेको थियो कि नाकमा म यानि कि उहाँले केही खिचेर आइसक्नु भएको थियो होइन केही बटल्स अफ बियर्सहरू खाइसक्नु भएको थियो होला उहाँले अनि त्यहाँ हि वाज भेरी एक्साइटेड टु सी मी अनि त्यसपछि ल दाइ फोटो खिचौँ भने ओके होइन त्यो 2 मिनट पनि चिल डाउन गर्नु पाएको छैन मैले आइएम क्यारिङ द्याट लाइक हुन्छ नि ताली साली सबै आफैसँग लिएर राखिरहेको छु कन्टेन्ट भइरहेको छु अब स्विच अफ हुन त टाइम लाग्छ होइन 1.5-2 मिनट प्रायःले लाइक त्यसैको रनकोमा छु अनि ठ्याक्कलाई फोटो खिचौँ भने हुन्छ झ्याको अङ्गाला हालेर मलाई यहाँ क्यामेरा लगाएर किचिक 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 फोटो खिचेँ होइन होइन मलाई ओके फाइन भने अनि फोटो खिचिसकेपछि म त्यसै हेरेर मेरो जुङ्गा चाहिँ त्यो बेलामा काटेको थिएन अझ लामो लामो थियो अनि जुङ्गामा आउँला यस्तो राखेर ट्याउ ट्याउ रे सकमा लाइक के गरे हो यार यसले होइन एक त काखी च्यापेर यहाँकेरै फोटो खिच्न लागिसक्यो उसले आई वाज लाइक ओके फाइन ट्याउ ट्याउ गरेपछि त मतलब रन्को छुटिरह्यो क्या मलाई यार के हो यार भाइ मतलब भाइ के गरायो दिमाग छैन अस्ट्रेलियामा बस्यो भन्ने मात्रै डिसिप्लिन भन्ने चिज केही पनि छैन भाइ बिहेभ भने भने अब उसले चाहिँ मलाई यसरी ट्याउ ट्याउ गरिसकेपछि भाइ नगर न हेत्तेरिका भने जस्तो गर्छ भन्ने होला म त झनक्क भइसकेपछि त त्यो त निलो भयो क्या त्यसपछि म उसँग बोलिनँ म अब चिल भएँ बसेँ तर आइस मलाई चाहिँ एउटा कुरा के भयो भने यो इन्सिडेन्ट पश्चात चाहिँ मैले रियाक्ट गरेँ किनभने इट वाज इम्प्रम्प्ट रियाक्सन कुनै हुन्छ नि अब तपाईँ बसिरहेको छ यार यसरी जुङ्गामा ट्याउ ट्याउ गरेर जिस्काइदियो भने त अजीब लाग्छ नि होइन तर मलाई पछि के रियलाइज हो भने मैले फिल गरेँ आई डोन्ट नो फ्रम हिज पार्ट वाट ही वाज थिङ्किङ आई डोन्ट नो तर मैले उसको ठाउँबाट सोचेँ क्या प्रायली लाइक वाज एक्साइटेड होइन र योसँग फोटो मात्र खिच्यो भने त यसले मलाई कसरी याद गर्छ र होइन फोटो मेरो क्यामेरामा यसको फोटो खिचिरहेको छु मैले पो यसलाई याद गर्छु तर यसलाई एउटा यस्तो मुभमेन्ट दिउँ जसको कारणले गर्दा यसले मलाई याद गरोस् कि अहिले नै अहिले पनि म उसकै बारेमा कुरा गरिरहेको छु हेर न पडकास्टमा यो रेकर्डमा बस्दैछ भन्ने फरेभर बस्नेवाला छ अब सो बट त्यो याद दिनलाई पनि उसको भरमग्न प्रयास भएको जस्तो लाग्छ मलाई तर याद दिने बेलामा चाहिँ त्यो याद दिने मान्छेले कन्सियस हुनुपर्छ क्या उसलाई सम्झिँदा मुस्कानसहित सम्झिने कि झनक्क भएर सम्झिने होइन उसलाई सम्झिँदाखेरि आनन्द मनले सम्झिने कि थ्या भनेर सम्झिने किन भन्दा सम्बन्ध कस्तो हुन्छ भने राजेश सम्बन्ध एकचोटि गाँसिसकेपछि कहिले पनि टुट्दैन क्या सम्बन्ध कहिले पनि टुट्दैन बस त्यसको स्वरूप चेन्ज हुन्छ मनपर्ने स्वरूप वा मन नपर्ने स्वरूप होइन तिमीले तिम्रो मेरो चिन्जानमा भोलिको दिनमा हाम्रो सम्बन्ध जस्तो छ योभन्दा प्रगाढ पनि हुनसक्छ र प्रगाढै हुन्छ होइन तर कतिपय सम्बन्धहरू
सम्बन्ध टुट्यो भन्छन् नि, सम्बन्ध टुट्दैन क्या, सम्बन्धको स्वरूप चेन्ज हुने हो. कति मिठो कुरा हो. कहिलेकाहीँ मनपर्ने स्वरूपमा, कहिलेकाहीँ मन नपर्ने स्वरूपमा सम्बन्ध कहिले पनि टुट्दैन. अब अर्को कुरा के हुन्छ भने, त्यो बालविवाह गरेर बच्चा जन्मायो ल, फटाफट जन्मायो होइन, अघि भनेको जस्तो दुलो नपर्ने गरी टाउको चाहिँ अड्किएन, बच्चा जन्मियो भने पनि, अब त्यो पाठेघरलाई समात्ने तन्तुहरू हुन्छ, मांसपेशीहरू हुन्छ होइन, लिगामेन्टहरू भन्छौँ हामीले, त्यो त के हुन्छ भने झोलिन्छ. लामो व्यथा लागिसकेपछि, पटक पटक चाहिँ बच्चा जन्माइसकेपछि, अब त्यो झोलिन्छ. आफै त्यो विकास गर्दै गरेको ठाउँ, त्यो त आफै चाहिँ केटाकेटी छ नि, अनि त्यो झोलिन्छ. अनि आज मतलब आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, अब त्यो झोलिएर पाठेघर बाहिर निस्किन थाल्छ होइन. त्यसलाई हामी चाहिँ पाठेघर आङ खस्ने भन्छौँ है. अर्को समस्या, यदि फिस्चुला भएन भने पनि आङ खस्ने समस्या. र अहिले तपाईँको जो जसको घरमा 50 वर्ष काटेको महिलाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, एउटा चाहिँ तथ्याङ्क के छ भने, दुईजना दिदीहरू हुनुहुन्छ भने एकजना दिदीको आङ खस्यो औसतमा. औसतमा यो स्थिति छ. यो सबै यही कारणले भयो, यही कारणले हो, मुख्य कारण यही हो. अब डाक्टर अनि त्यसपछि अब के हुने भयो भने, यसको मतलब त्यो जोडिने विषय के, अनि त्यो सानोमा बिहे गरेको छ, अनि अब डेलिभरी पछाडि पनि त उसले स्याहार सुसार राम्रो पाउँदैन नि. एउटा बच्चाले बच्चा हुर्काउनलाई उसलाई त्यसको ढङ्गै थाहा छैन नि. एक दोस्रो कुरो, समाजले उसलाई महिनौ दिनसम्म आराम गराउँदैन. 11 दिनमा चोखिने भन्ने हुन्छ, नरान गरिसकेपछि ऊ काम गर्नुपर्ने हुन्छ. अनि त्यो थिङ थाङथिलो भएको पाठेघर, थाङथिलो भएको योनि मार्ग, त्यो उसले आफ्नो साइजमा जानुभन्दा अगाडि नै उसले धेरै काम गर्नुपर्ने, बलको काम गर्नुपर्ने भएपछि त्यो स्वाभाविक रूपमा तल जाने हो होइन. अब यो चाहिँ भयो दीर्घकालीन समस्याहरू जुन चाहिँ अहिले अहिले बाँचेकाहरूले भोगिरहेका छन्. तर मर्ने सम्भावना, यदि चाहिँ कुनै किशोरी 18 वर्षभन्दा अगाडि चाहिँ गर्भवती भएकी छन् भने, र 18 वर्षभन्दा पछाडिको गर्भवती छ भने, गर्भको कतै सुत्केरी हुँदाखेरि नै मर्ने सम्भावना 2-5 गुणा बढी हुन्छ सामान्यभन्दा होइन. त्यो चाहिँ के हो भने, अत्यधिक रक्तस्राव भएर, किन त्यो सानो ठाउँ हुन्छ, जबरजस्ती डेलिभरी हुने बेलामा चाहिँ त्यो चाहिँ अत्यधिक रक्तस्राव, पाठेघर च्यातिन्छ, पाठेघरको मुख च्यातिन्छ, योनि मार्ग च्यातिन्छ, यस्तो धेरै चिजहरूबाट चाहिँ ब्लिडिङ भएर नै, रक्तस्रावै भएर मर्नेहरूको सङ्ख्या, जुन हामी चाहिँ मातृ मृत्यु दर भन्छौँ, आमाहरू मर्ने, अहिले हामीले आमाहरू मर्ने दर हाम्रो घटाउँदै गएका छौँ, तर पनि एकदम धेरै छ. अहिले पछिल्लो तथ्याङ्कमा पनि 239-40 को हाराहारीमा छ प्रति लाख. 1 लाख बच्चा जन्मिँदाखेरि 239-40 आमाहरू मर्छन्. यत्तिको कारणले अरू पनि कारणहरू होला, तर यसमा धेरैभन्दा धेरै कारण चाहिँ यही छ. अनि त्यो को मरेको छ भन्दा, 18 वर्षभन्दा अगाडिको एउटा किशोरी आमा बन्न खोज्दाखेरि मरेको छ, बालविवाह. डाक्टर साहबले त यो स्वास्थ्यमा पर्ने समस्याको एक झलक मात्र दिनु, यो एक झलक. अब यसले तपाईँलाई आर्थिक कुराहरू, अब त्यो त्यो बालिका जसले बिए गर्यो, अब उसको त स्कुल सकियो, कलेज जाँदैछ भने कलेज सकियो, त्यसपछि अब त्यो ऊ जति पढेको हो त्यति मात्रै हुने हो, उसको एजुकेसनमा बार लाग्यो, एजुकेसनमा बार लाग्ने बित्तिकै अब उसले त अवसरहरू प्राप्त गर्दैन होइन, अवसरहरू प्राप्तै गर्दैन भनेपछि यता जिम्मेवारी थपियो, अनि बच्चा हुर्काउनु पर्ने जिम्मेवारी थपियो, अनि अवसरहरू प्राप्त गर्दैन भनेपछि अब के हुने भयो ऊ भन्दाखेरि, ऊ त सधैँभरि ऊ त न त नेतृत्वमा जान सक्ने भयो, न त उसले चाहिँ परिवारमा चाहिँ उसले केही कन्ट्रिब्युसन गर्न सक्ने भयो, अब ऊ त अरूको सहारामा बाँच्नुपर्ने स्थिति बन्छ होइन. गरिब छ भने झन् गरिब बन्दै जान्छ, दुश्चक्रभित्र छिर्यो, भिसियस साइकलभित्र छिर्यो होइन. त्यस कारणले अब सामाजिक हिसाबमा ऊ सहभागी बन्नै सक्दैन. अघि भनेका कुराहरू रोगको कारणले त सधैँछ, अरू कारणले पनि अब उसलाई के भयो भने, ऊ त एजुकेटेड छैन, उसको अवसरहरू छैन, त्यस कारणले ऊ अरू कसैको सहारामा बाँचिरहेको हुन्छ, उसको सामाजिक सहभागिता पनि अब कम हुँदै जान्छ होइन. भनेपछि सिङ्गो जीवन एउटा चाहिँ महिलाको जीवन, बालिका जसले बिहे गर्यो त्यसको महिलाको जीवन यति खाली लाग्दो छ. अनि हामी
जति बेलासम्म महिलाहरूको सशक्तिकरण हुँदैन, जति बेलासम्म महिला र पुरुष सँगसँगै हामी काम गर्न सक्दैनौँ होइन, त्यति बेलासम्म हामीले समाजको सम्पन्नता, समाजको विकास यो असम्भव कुरा हो। किनभने यो त पपुलेसन जनसङ्ख्यालाई नै हेर्ने हो भने 50 आधीभन्दा बढी अलिकति बढी महिलाहरू भएको देशको विकास त देशको विकास कसरी हुन्छ? त्यसैले एउटा चाहिँ बाल विवाहलाई हामीले रोक्न सक्ने हो भने मात्रै पनि हामी यो सामाजिक विकासको एउटा अभियानमा ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ। महिलाहरूको शिक्षालाई हामीले चाहिँ बढावा गर्न सक्छौँ, महिलाको शिक्षा चाहिँ महिलाहरूले शिक्षा प्राप्त गर्ने अवसरहरू धेरै प्राप्त हुन सक्छन् होइन, र त्यो जरुरी छ। अब अहिले के भइरहेछ, तपाईँले सामान्यतया यो पोडकास्ट सुन्दाखेरि केही मान्छेहरूलाई के लाग्न सक्छ भन्दा हे होइन कहाँ हुन्छ, हाम्रोमा चाहिँ बिहे चाहिँ त्यस्तो छैन त खोइ भन्ने मान्छेहरू पनि हुनसक्छन्। किनभने यो हामी अब्जर्भ गर्छौँ नि हाम्रो वरिपरिको समाजमा, त्यहाँ त ठिकै देखिन्छ, त्यहाँ त ठिकै देखिन्छ, तर हामीले यसलाई सेग्रिगेट गरेर होइन डिसेग्रिगेट भन्छौँ नि हामीले यसलाई, हामीले समाजको तह तब्कासँग डिसेग्रिगेट गरेर हेऱ्यौँ भने जो मान्छे हिजो गरिब थियो त्यही मान्छेकोमा यो समस्या छ, झन् गरिब बन्दैछ। जो मान्छे दूरदराजमा थियो, शिक्षाको स्वास्थ्यको सबै खालको चाहिँ पहुँचभन्दा बाहिर थियो, त्यही मान्छेमा यो धेरै समस्याहरू छ। त्यसैले अब यो अर्को नयाँ जन्मिएको के हो भने अर्बन एरियाहरूबाट सेमी अर्बन एरियामा जहाँनिर तपाईँको चाहिँ सूचना प्रविधिको राम्रोसँग पहुँच छ, तर ऊ आफै इम्पावर छैन कि, एउटा किशोरी एउटा किशोर आफै इम्पावर छैन भने त्यस्तो ठाउँहरूमा चाहिँ अब यो भागी विवाहहरू प्रशस्त भएको छ। हाम्रो चाहिँ प्लस टूको शिक्षकहरूले प्रिन्सिपलहरूले एकदम हामीले एउटा रिसर्च गर्दाखेरि उहाँहरूको ठुलो गुनासै के छ भने 10 र 11 12 बच्चाहरूलाई त हामीले कन्ट्रोलै गर्न नसक्ने भयो। उनीहरूको हाम्रो स्कुल भनेको त उनीहरूको माया प्रीति गर्ने ठाउँ र विवाह गर्ने ठाउँ पो भएर परिवर्तन भयो, त्यसैले एकदमै गाह्रो भयो भन्ने चाहिँ धेरै मान्छेहरूले धेरै शिक्षकहरूले भनेको एउटा कुरा हो। र घटनाहरू हेर्दाखेरि पनि तपाईँले त्यसरी सिफ्ट भएको देखिन्छ, हिजो बाल विवाह भएको ठाउँमा कम भएको छ तर अर्को ठाउँमा बाल विवाह भइरहेछ होइन। त्यसैले यो घटनाहरू चाहिँ हामीले डिसएग्रिगेट गरेर हेऱ्यौँ भने हाम्रो समाजमा हामी जहाँ बसेका छौँ त्यहाँ नहोला, तर चाहिँ डाटाहरूले तथ्याङ्कहरूले के देखाइरहेछ भन्दाखेरि हामी झन्नै उस्तै होइन, करिब 10-11 वर्षदेखि बाल विवाहको अवस्था हाम्रो उस्तै नै छ।